प्रिय साथीहरु नमस्कार। यतिखेर हामी हाम्रो चिया उद्योगी पूर्व शेर्पा सिन्धुपाल्चोक जिल्ला क्याङसिङबाट आजै यो चिया काठमाडौँ आइपुगेको छ। क्याङसिङमा उहाँको 41 रोपनी क्षेत्रफलमा यो फर्स्टमा टिपेको चिया पूर्ण रूपमा टिप्नलाई अझै आगुन र परागुन पुर्नुपर्ने हुन्छ। यो ओइलिएको ग्रिन लिफलाई हामी यसलाई ओइलिएपछि ह्यान्ड रोल गर्दै चिया बनाउँछौँ। यो ह्यान्ड रोल पछाडि यसलाई यसरी मार्दै गयो भने चाहिँ चियामा एक किसिमको तरल पदार्थ आउँछ। त्यो तरल पदार्थले यसलाई टुक्रिन दिँदैन। यो नटुक्रिनु चाहिँ यसको गुणस्तर हो। यसमा पोलिफेनल्समा र फ्लेभोनाइड्स जस्तो रोग निरोधक तत्त्व पाइन्छ। यी तत्त्वलाई अब हामीले यसलाई ह्यान्ड रोल गरेपछि यो छ्याप्प हातमा पानी लाग्ने भइसकेपछि चाहिँ हामी पोलिब्यागमा रसायनमुक्त पोलिब्यागमा यसलाई बन्द गरेर यो गोल्ड कलर नहुन्जेलसम्मका लागि हामी यसमा राख्छौँ। अब ग्रिन टीका लागि चाहिँ एउटा जस्ताको टहरा 100 नाङ्लो र यस्तै किसिमको 2 मार्ने रोल गर्ने टेबुल र ओइल्याउने टेबुल गरेर 4 टेबुल छ भने 100 रोपनीको क्षेत्रफलमा रहेको ग्रिन टी उत्पादनको लागि काफी हुन्छ। मान्छेहरूले मेसिनद्वारा उत्पादन गर्ने मेसिन चाहिन्छ, थुप्रो मान्छे चाहिन्छ भन्ने भ्रम छ, त्यो गलत हो। अब यहाँ हेर्नु, एकैछिनमा मैले रोल गर्दै हाम्रो यहाँ पूर्व शेर्पा उहाँले पनि रोल गरिरहनु भएको छ। यो चाहिँ म उहाँलाई ग्रिन टी कसरी बनाउने भनेर चाहिँ उहाँलाई यो कसरी रोल हुन्छ, अब यो रोल भइसकेको छ कि छैन भन्ने कुरा चाहिँ, अब यो रोल भइसकेपछि हातमा पानी देखिन थालेको छ। यो चाहिँ यसमा चाहिँ व्हाइट गोल्ड ग्रिन टी, यो चाहिँ यसको मदर गार्डन चाहिँ मेरो चिया बगान हो, दोलखा जिल्लाको गौरी शङ्कर गाउँपालिका। यसबाट चाहिँ हामी व्हाइट गोल्ड टीहरू निर्माण गर्छौँ। चियालाई तक्ता चियाबाट चाहिँ सस्तो खालको त्यसको ग्रिन लिफ चाहिँ मुना बस्दैन, त्यो चाहिँ तुरुन्तै फक्रिन्छ र फक्रेपछि सूर्यको प्रकाश र जमिनबाट ल्याएका तरल पदार्थ र मिनरल्सबाट चाहिँ उसले फोटोसेन्थेसिस गर्ने भएको हुनाले फोटोसेन्थेसिसले चाहिँ एकदमै ग्रिन भन्छ। त्यो फोटोसेन्थेसिस भएको ग्रिन चाहिँ तितो टर्रो हुन्छ, तर घुम्ती चियामा चाहिँ यसको मुनाले चाहिँ फोटोसेन्थेसिस यो 3-4 दिन लाग्छ यो मुना फक्रिनलाई, पात सलग हुनलाई फोटोसेन्थेसिस गर्ने अवसर पाएको हुँदैन। त्यस कारण पनि त्यो चाहिँ एकदमै घरबे एकदमै राम्रो, जसले चाहिँ नि तितो टर्रो हुँदैन, सुनौलो कलरको व्हाइट गोल्ड टी बन्छ, जसले हाम्रो स्वास्थ्यको लागि हाम्रो स्वास्थ्यलाई गोडमेल काम गर्ने गोडमेल गर्छ। अनि स्वास्थ्य गोडमेल भयो भने आफ्नो जीवन र जगतलाई सुन्दर बनाउन सक्यो भने ग्रिन टी सेवनबाट मान्छेले आफ्नो स्वास्थ्यलाई स्वस्थ राख्छ, स्वस्थ मान्छेले आफ्नो जीवनकालमा राम्रोसँग काम गर्न सक्छ। बिरामी मान्छेले त काम गर्न सक्दैन नि त, त्यस कारण स्वस्थ मान्छेले जति काम गर्छ काम गरे अनुसार अर्थतन्त्र बलियो हुन्छ, सम्पत्ति बलियो हुन्छ। सम्पत्ति बलियो भयो भने चाहिँ उसको शिक्षा बलियो हुन्छ, शिक्षा बलियो भयो राजनीति बलियो हुन्छ, प्रशासनिक हरेक क्षेत्रमा पहुँच राख्ने गर्छ। त्यस कारण ग्रिन टी सेवन स्वास्थ्य गोडमेल गर्नु चाहिँ पहिलो दायित्व हो। त्यस कारण म अहिले यतिखेर चाहिँ यो महिनामा असार महिनामा मेरा चिया बगानबाट विभिन्न ठाउँमा नर्सरीहरू बिक्री वितरण गर्दै आएको छु। तपाईँहरूलाई पनि नर्सरी चाहियो र यस्तै चिया बनाउने र आफ्नो जीवन र जगतलाई गोडमेल गर्दै सुन्दर एउटा उद्योगपति बन्ने इच्छा चाहना छ भने मलाई तत्काल सम्पर्क गर्दा हुन्छ। र मेरो हातमा तपाईँहरूले एउटा यो लिफ देख्नुभएको छ, यो चाहिँ छिपेको लिफ हो जसबाट यो चाहिँ रोल हुँदैन, यो चाहिँ सुक्दा पनि कालो हुन्छ। त्यस कारण यो चाहिँ एकदमै राम्रो लिफ मात्रै हुन्छ। यो औ रेडी भयो, यो रेडी भयो। अब यो चियालाई चाहिँ हामी अब यो पोली ब्यागमा प्याक गर्छौँ। यो पोली ब्यागमा प्याक गर्छौँ यसरी प्याक गर्छौँ। यो प्याक गरिसकेपछि यो किन प्याक गरेको होला भन्ने लाग्छ तपाईँहरूलाई। अब यो प्याक गरिसकेपछि यसले फेरि नयाँ प्रक्रिया सुरु गर्छ। अब यसलाई यसरी प्याक गरेपछि बाहिरको हावा
भित्र जाँदैन, भित्रको हावा बाहिर आउँदैन, यो चाहिँ पुरै पसिना आउँछ यसलाई, यो पसिना, यो चाहिँ घाममा राख्दा पनि केही फरक पर्दैन, तातो ठाउँमा राख्दा पनि केही फरक पर्दैन, यो दुई घन्टाभित्रै पहेँलो भएर आउँदैछ। यो अहिले काठमाडौँको यो भित्रको टेम्परेचर 22-23 डिग्री सेन्टिग्रेड होला, यतिको तापमा चाहिँ हल्का हल्का चाहिँ सुनौलो कलर आउन थालेको छ। यो चाहिँ भोलि तपाईँहरूले अब यहाँ चाहिँ अहिले चाहिँ बेलुका छ होइन, तापक्रम कम छ, भोलि 9-10 बजेको सम्म घाममा राख्नुभयो भने 12-1 बजे चाहिँ यो सबै सुनौलो कलर आइसकेको हुन्छ। त्यो सुनौलो कलर आइसकेपछि चाहिँ फेरि नाङ्लोमा फिजाउने अथवा यस्तै टेबलमा फिजाउने, घाममा नसुकाउने, र बेलुकासम्ममा चाहिँ खप्प सुक्छ र यस्तो बास्नदार हुन्छ, जुन बास्नलाई हामी उड्न दिँदैनौँ, बास्नलाई जोगाउँछौँ, त्यो चाहिँ ग्रिन टी चाहिँ रेडी भयो। त्यस कारण ग्रिन टी उत्पादन चाहिँ एकदमै कम लागतमा, बिरुवा हुर्काउन जति गाह्रो छ, टाढा टाढाबाट बिरुवा चिनेर ल्याउन जति गाह्रो छ, सस्तो खालको तप्दा चियाहरू पऱ्यो भने त्यो आफ्नो लगानी रुप्ला आफ्नो ठाउँमा छ, तर गुम्ती चिया राम्रो सुनौलो कलरको व्हाइट गोल्ड टी बन्छ। त्यस्तो चाहिँ सिक्दै बिस्तारै जान्ने मान्छेसँग गरियो भने चाहिँ कम लागत, कम धेरै उत्पादन। अब ग्रिन टी मार्फत सबैलाई हेल्थ स्कुलिङ गर्नुपर्छ, अर्ग्यानिक जीवनतिर सबै बढ्नुपर्छ। अहिले चाहिँ हामीले नमुनाको लागि तपाईँहरूलाई देखाउँछौँ। अब भोलि 10 बजे पछाडि यो अब दिउँसो भए त 2 घन्टामा रेडी भइहाल्छ, अहिले चाहिँ यो बेलुका यतिखेर सन्ध्याकालीन समय भएकोले ताप कम छ, ताप कम भएको हुनाले यो पूर्ण सुनौलो कलर भइसकेको छैन। भोलि सुनौलो कलर बाँच्छ, यो ओपन हुन्छ र यो ड्राई हुन्छ, फेरि घाममा लगाएर ड्राई गरिँदैन, यो चाहिँ शीतलमै विन्ड ड्राई हुन्छ, हावामा पनि धेर बास्न हुन दिँदैन। त्यस पछाडि जो यो पुरै मगाउँछ घरै बसाउँछ, त्यसरी ग्रिन टी तयार गरिन्छ। अब त्योभन्दा पछाडिको प्रोसेसहरू चाहिँ तपाईँहरूले जनता हेर्न चाहन्छ युट्युबमा गएर हेर्नुभयो भने त्यहाँ अरू भिडियो पनि छ। यो चाहिँ सिन्धुपाल्चोक हो, अहिले चाहिँ नै के गाउँपालिका भन्छौँ हामी त्यसलाई, जुगल गाउँपालिकाको क्याङसिङ, 2300 मिटर हाइटमा रहेको चिया, तपाईँहरूलाई 2300 मिटर हाइटको अर्ग्यानिक चिया, जहाँ मान्छेको अस्तित्व र पशुपालनको अस्तित्व एकदमै कम भएको ठाउँ, जहाँ रासायनिक मलको प्रयोग नहुने ठाउँ, त्यो ठाउँमा तपाईँहरूले सम्पर्क गरेर आँगनबाट ग्रिन टी पिउन सक्नुभयो भने तपाईँहरूले आफ्नो स्वास्थ्यलाई युरिक एसिड, सुगर, प्रेसर, विभिन्न किसिमको नसाजन्य रोगबाट, हार्टबाट लाग्ने रोग, हड्डी खेने जस्तो क्याल्सियम र भिटामिन B12 कमीको कारण हुने रोगबाट पनि यसले बचाउँछ भने, अब युरिक एसिडलाई पनि यसले फाल्छ। युरिक एसिड त जति सक्यो त्यति पानी पिएर पिसाब धेरै गर्न सक्यो भने युरिक एसिड आफै फाल्छौँ हामी, जुन युरिक एसिड चाहिँ प्युरिन हाई हुँदाखेरि र त्यो प्युरिन चाहिँ नसा र हड्डीमा अड्किँदा त्यहाँ स्वेलिङ हुने दुख्ने कामहरू हुन्छ, त्यसमा पनि यो ग्रिन टी प्रयोग गर्नुभयो भने अझ राम्रो हुन्छ भन्दै आजलाई हामी तपाईँहरू समक्ष बिदा चाहन्छौँ। युट्युब च्यानल जनता हेर्न चाहन्छ, सब्सक्राइब गरेर लाइक कमेन्ट गर्नुहोला भन्दै बिदा चाहन्छु। धन्यवाद। प्रिय साथीहरू, हामी यो गुम्ती चिया प्लान्टेसनको 3rd day, आज हामी 3 बगानमा 3 टोली भएर प्लान्टेसन गर्दै, अहिले म यहाँ नर्थ साइडको बगानमा आएको छु। यहाँ हिजोदेखि आज 2 days, यहाँको 2nd day हो भने समग्र रूपमा 3rd day काम भइराखेको छ। आज पनि हाम्रो यहाँ यो हाम्रो हिरो नाति होइन, ठिक छ नि होइन नाति, अब यहाँ नाति बाजे यहाँ यसलाई माटो हालौँ, यसलाई यसरी रोप्ने, अब यसलाई माटो जुसिहाल्ने सर्लक्क। जिन्दगी भनेको बडो कठिन छ, मर्न चाहेर मर्न सक्दैन, जन्मन चाहेर जन्मिने कुरै भएन, रमाउन चाहेर रमाउन सक्दैन, एकचोटिको जीवन होइन, रमाउन त सक्छ मान्छे, आम दुनियाँमा मान्छेले आफ्नो जीवनशैली कसरी व्यतीत गर्छ भन्ने कुरा महत्त्वपूर्ण हुन आउँछ। नाति ल, ओके ल भैया, अलिक यसलाई अलिक खन्नु पऱ्यो,
नाती बाजेको संयुक्त बलमा ल अब यसलाई माटो यसको जिन्दगी हजारौँ वर्ष यसको लाइफ रहने भएकोले हजारौँ वर्षको लागि यो यहाँ प्लान्टेसन भएको अवस्था छ। यो प्लान्टेसनको अवस्था अहिले हामी आज टु डेजमा लगभग 15 जनशक्तिद्वारा प्लान्टेसन गरिएको एरिया पनि हामी देखाउँछौँ। यो एरियामा प्रत्येक युवाहरू यहाँ उभिएर हामीले गऱ्यौँ भन्नु पऱ्यो, होइन त्यो हो नि त हो कि होइन? यो पनि मेरो नाति दावा छिरिङ, यसको नाम एयर छिरिङ पनि भन्छौँ हामी, एयर छिरिङ। यो हाम्रो नाङथर्पा अनि यो हाम्रो जाली रुमाल छोडी जानेलाई भतिजको नाम जीप छिरिङ हो। यो मेरो भान्जा छिरिङ हो, होइन? हजुर मामा। याङ दोर्जे ल तिमी पनि ल, हामी यहाँ संयुक्त रूपमा हामी यो जनशक्तिद्वारा हामीले जे गऱ्यौँ आज क्यामेराको रिङमा आउँ फ्रेममा, होइन? अब हामी भोलि पर्सि बुढेसकाल प्रारम्भ भएपछि यो हामीले गरेको भनेर होइन यहाँको मान्छेलाई अर्थतन्त्रसँग जोड्न, जे चिज मार्केटमा बिक्री हुन्छ त्यो चिज उत्पादन गर्नेका निमित्त हामी सन्देश दिइराखेका छौँ नि, होइन? विश्वभरिको मान्छे अहिले हामीलाई संसारभरिको दर्शकहरूले चिया प्रेमीहरूले होइन सामाजिक आर्थिक मोडल कसरी तयार गर्न सकिन्छ भन्ने मान्छेहरूले हेरिराखेको छ क्या, त्यस कारण सबैलाई हाई भनिदिउँ एक स्वरमा, हाई होइन सब एक हौ भने ल सबले हामी एक छौँ, एक छौँ, जय नेपाल, जय नेपाल। हामी यो चिया सुन्दर चिया रोप्ने अलिक यो पुगेन खाल्डो ल, अब म चाहिँ अलिकति क्यामेरा रोल गर्छु, हो त्यसरी अझ माटोलाई त्यसको जराहरू चाहिँ माथि फर्किनु हुँदैन, गेट हो त्यसरी। अब झुसे माटो दिने हाम्रो यो संयुक्त पावरद्वारा गरिएको, यो फेरि मेरो पुर्ख्यौली जमिन हो, यो मेरो पुर्ख्यौली जमिनमा मेरो बाबुबाजेले मेरो बाबुबाजेको पुरा पसिना सिञ्चन भएको छ, मेरो बाबुबाजेको सपना पुरा गर्न पनि यो क्षेत्रमा वनस्पतिहरूलाई प्राथमिकताका साथ रोप्ने। अब पर आयो चिया बगानको मालिक एलपी शेर्पा पनि जोरदार रोपिराखेको देख्न सक्छौँ हामी, काठमाडौँतिर हल्लिएर बरा लिएर विद्यार्थी जीवन बिताए पनि कोरोनाको कहरभित्र आएर कस्तो लागिरहेछ, हो गुड। अनि अब हामी यो चिया प्लान्टेसन गरिएको एरिया इमान्दारितापूर्वक अनेस्टली भन्यो भने यदि एरियाभित्र ग्रिन टी चाहिँ 60 लाख वार्षिक आम्दानी गर्ने प्रक्षेपण गरिएको छ, जीवनलाई वास्तवमै सार्थक बनाउन जीवनका हरेक आयामहरूलाई सुन्दर बनाउन पनि हामी तयार हुनुपर्छ। जीवनका हरेक मोडहरूमा अनेक चोटहरू सहेर पनि यहाँ पनि हाम्रो चिया प्लान्टेसन भएको छ। अबको 2 वर्ष पछाडि हामी सुन्दर बगान निर्माणको अभियानमा हजारौँ दुःखहरू हजारौँ पीडाहरू छिचोल्दै हामी यो अभियानमा छौँ। यता पनि चिया देख्न सकिन्छ, यो अभियान बडो सुन्दर अभियान छ। मलाई त्यस्तो किसिमको गौरव लाग्छ जहाँ म मेरो फुटप्रिन्ट यो माइल स्टोन हो, यो
मेरो फुटप्रिन्ट, मेरो माइलस्टोन, मेरो गौरव। अहिले यो मेरो हजुरबुवाले यहाँ बदाम रोप्ने, सुन्तला रोप्ने, फलफुल रोप्ने, उखु रोप्ने, विभिन्न किसिमको फलफुलहरू मात्रै रोप्ने एरिया हो वास्तवमा यो। अहिले बुवाको पुस्ताले त्यो काम छोड्नुभयो, खालि गहुँ मकै खेती गर्नुभयो। अनि हाम्रो पुस्ताले चाहिँ यो काम चलाऊ दैनिकी खालि हातमुख जोड्नका निमित्त गरिएको कर्मलाई बिदा गर्दै हामी चिया खेती गर्दैछौँ। यहाँ चिया लगाइएको छ बडो सानका साथ। यहाँ चाहिँ एकदम ओरिजिनल घुम्ती चिया प्लान्टेसन भएको छ। यो